सवारी साधन चलाउनको लागि हामीलाई नभई नहुने महत्त्वपूर्ण हतियार भनेको लाइसेन्स हो। तर यो लाइसेन्स दिनदिनै अपडेट भएर अहिले नेपालमा विभिन्न किसिमका नयाँ नियमहरू आएको छ। र आज म यस भिडियोमा तपाईहरुलाई लाइसेन्स दिँदाखेरि सुरुदेखि अन्तिमसम्म के गर्नुपर्छ भनेर स्टेप वाइज 6वटा पोइन्टहरू भन्न गइरहेको छु, जुन पोइन्टले तपाईलाई एकदमै सहयोग गर्नेछ। यस्तै अपडेट पाउनको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। स्टेप 1, लिखित तथा ट्रायलको तयारी। कुनै पनि सवारी साधनको ट्रायल दिँदै हुनुहुन्छ भने सबैभन्दा सुरुमा त तपाईले त्यसको लागि तयारी गर्नुपर्ने हुन्छ। तयारी गर्नको लागि हामीसँग थुप्रै ट्रेनिङ सेन्टरहरू रहेको हुन्छ। ट्रायल सेन्टरहरूमा गएर 1 हप्ता 2 हप्ता तपाईलाई आवश्यकता अनुसारको त्यहाँनिर चाहिँ ट्रायल सिक्न सक्नुहुन्छ। र ट्रायल सिकिसकेपछि लिखितको पनि तपाईले तयारी गर्नुपर्ने हुन्छ। लिखित क्वेशन आउँछ हामीलाई मल्टिपल चोइस क्वेशन। त्यसको लागि पनि तपाईले चाहिँ युट्युबमा भिडियोहरू हेरेर अथवा ट्रायलको बुक नै किनेर भए पनि तयारी गर्नुपर्ने हुन्छ। पोइन्ट नम्बर 2, अनलाइन फारम भर्ने। त्यसपछि तपाईहरुले अनलाइन फारम आफैले अथवा नजिकैको साइबरमा गएर तपाईले चाहिँ अनलाइन फारमहरू भर्नुपर्ने हुन्छ। अनलाइन फारम भर्नका लागि चाहिँ नेपाल यातायात व्यवस्था विभागमा चाहिँ वेबसाइट खोलेर भर्नु होला। फारम भर्नको लागि तपाईको बुवाको नाम, बाजेको नाम, नागरिकताहरू पनि चाहिने हुन्छ हैन। त्यो सबै मिलाएर तपाईले चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। पोइन्ट नम्बर 3, यातायात कार्यालयमा बोलाको दिन जाने। तपाईहरुले चाहिँ त्यो फर्म भरिसकेपछि सम्पर्क मिति भनेर अथवा भिजिट डेट भनेर दिएको हुन्छ। त्यो दिन चाहिँ तपाईहरुले आफ्नो सक्कली नागरिकता लिएर यातायात कार्यालय जाने र त्यहाँनिर चाहिँ डाक्टर सँग आँखाको शरीरको परीक्षण हुन्छ, मेडिकल रिपोर्ट हुन्छ, तपाईको बायोमेट्रिक लिन्छ, तपाईको फोटो लिन्छ। पोइन्ट नम्बर 4 मा रहेको छ लिखित परीक्षा दिने। तपाईहरुले सम्पर्क मितिको भोलिपल्ट नै अहिले चाहिँ एकदमै छिटो छ लिखित परीक्षा दिनुपर्ने हुन्छ कार्यालयले तोकेको ठाउँमा। अब तपाईहरुलाई कार्यालयले जहाँ भनेको हुन्छ त्यही गएर चाहिँ लिखित परीक्षा दिनुपर्ने हुन्छ। लिखित परीक्षा दिन जाँदा चाहिँ फोटो र अघिल्लो दिन दिएको तपाईहरुलाई प्रवेश पत्र, इन्ट्रान्स कार्ड दिएको हुन्छ र त्यो लिएर जानुपर्ने हुन्छ। र तपाईले चाहिँ सक्कल आफ्नो नागरिकता पनि लिनु होला। र रिजल्ट धेरै जसो त्यही दिन आउने गर्छ अथवा आएन भने तपाईहरुलाई त्यसको भोलिपल्ट आउने गर्छ र आएन भने पनि तपाईहरुले एसएमएस वा वेबसाइटबाट पनि रिजल्ट चेक गर्न सक्नुहुन्छ। अर्को पोइन्ट रहेको छ ट्रायल दिन जाने। अब तपाईले लिखित पास गर्नुभयो भने चाहिँ तपाईले ट्रायलमा जान पाउनुहुन्छ हैन। तर तपाईले लिखित नै पास गर्नु भएन भने तपाईलाई नेक्स्ट 3 महिना अथवा 90 दिन पछि मात्र फेरि तपाईले लिखित परीक्षाको चान्सेस पाउनुहुन्छ। त्यही भएर अब ट्रायल दिन तपाई पास हुनुभयो भने त ठिकै छ, ट्रायल दिन जाने हैन। ट्रायल दिनको लागि पनि तोकेको कार्यालयमा जानुपर्छ है। ट्रेनिङ ट्रायल सेन्टरहरू कहाँ छ त्यहाँनिर तोकेको हुन्छ हैन। तपाईहरुलाई अघिल्लो दिन भनेको हुन्छ, त्यो तोकेको ठाउँमा समयमै उपस्थित हुनुपर्छ। त्यसपछि हाम्रो अन्तिम पोइन्ट रहेको छ लाइसेन्स लिन जाने। तपाईहरुले पास भइसकेपछि तपाईहरुलाई त्यहाँनिर डेट दिएको हुन्छ र तपाईहरुको स्मार्ट लाइसेन्स बन्छ। लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर चाहिँ एसएमएस वा वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। प्रिन्ट भएको भए कार्यालय जाने र लाइसेन्सको पैसा तिर्ने हैन। त्यसपछि तपाईहरुले लाइसेन्स पाउन सक्नुहुन्छ। र यिनीहरु नै हो र प्रोसेसहरु। तपाईहरुलाई कसरी लाइसेन्स भर्ने राख्नेछु, अनलाइन फर्म कसरी भर्ने भन्ने भिडियो मेरो च्यानलमा पनि हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा छ प्लेलिस्ट बनाएर है। ल सुरुमा ट्रायलको तयारी गर्नु पर्यो पहिलो नम्बरमा, दोस्रो नम्बरमा अनलाइन फर्म भर्ने, तेस्रो नम्बरमा यातायात कार्यालयले बोलाको दिन जाने र चौथो नम्बरमा लिखित परीक्षा दिने, पाँचौं नम्बरमा ट्रायल हुन्छ, त्यसपछि छैटौं नम्बरमा तपाईले लाइसेन्स पाउनुहुन्छ। ओके, तपाईहरुलाई यो मेरो भिडियो कस्तो लाग्यो? आशा छ तपाईहरुलाई यो भिडियोले पक्कै पनि हेल्प गर्नेछ। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद।